आर्ट हाउस मुभी भनेको के त कसरी डिफाइन गर्ने आर्ट हाउस मुभी डिफाइनै त कसरी गर्ने भने अलिकति कस्तो भने जस्तै सिनेमामा चाहिँ एउटा एकदमै जनजीवनको रियलिस्टिक कुराहरू हुन्छ नि जुन हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ एकदम रस लिएर हेर्ने बानी भएकोले चाहिँ मजासँग हेर्न सक्छ त्यसलाई चाहिँ मनन गर्न सक्छ होइन तर सिनेमा हलमा गएर चाहिँ भनौँ न एउटा चाहिँ इन्टरटेन्मेन्टको लागि हेर्ने अलिकति लार्जर देन लाइफ कुराहरू जस्तै रिसेन्टली रिलिज भएका फिल्महरू हेरियो हामीले है अब त्यो ठुलो बिग स्क्रिनमा हेर्दाखेरि एकदमै ग्रान्ड देख्छ नि मजा आउँछ मान्छे उठेर पनि ताली बजाइरहेको हुन्छ तर एकदम रियलिस्टिक फिल्म हेर्दा त्यस्तो गर्दैन कि अब कस्तो भने एकदमै मान्छेहरूको गाउँको डिलमै अथवा त्यो कुनै घरको डिलमै बसेर तिनीहरूको लाइफ हेरे जस्तरी हेर्नु र त्यो अलिकति फरक अनुभूतिको लागि त्यो अलिकति लार्जर देन लाइफ चिज हेर्नु त्यो अलग अनुभूति भइहाल्छ होइन अब त्यो जुन मानवीय एकदमै यथार्थ जीवनलाई प्रतिबिम्बित गरेको हुन्छ नि स्क्रिनमै त्यसलाई चाहिँ अब अलिकति आर्ट हाउस मुभी भन्ने चलन छ होइन चलन चल्तीको भाषामा अलिकति लार्जर देन लाइफको कुराहरू यताउति जसलाई आँखालाई अथवा मनलाई तत्कालीन क्षणको लागि एकदम हेर्दाखेरि मजा एउटा खालको जोस उत्पन्न गर्छ त्यसलाई चाहिँ सायद अलिकति कमर्सियल भनौँ न सायद यसरी डिफाइन गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ यो अस्ति एउटा साथीले भन्दै थियो कि मलाई होइन अनि मलाई यो खै के हो अब आफूले धेरै नहेरेपछि त्यो थाहा हुन्न होला होइन साउथको सिनेमाको कुरा गर्दै थिएँ कि मलाई साउथको सिनेमाको कुरा गर्दै थिएँ मैले साँच्चै मैले हेरेको छैन होइन आफूले जे कुरा धेरै हेरेको छैन त्यो भन्न सकिनँ होइन तर अस्ति एउटा चलचित्र हेरेको थिएँ मैले साउथको अनि त्यहाँ चाहिँ जे रियालिटी हो त्यो देखाउँछ त्यसैले साउथको सिनेमा चाहिँ मान्छेले मन पराउँछ भन्नु होइन कतिपय सिनेमाहरू त्यो हुन्छ फेरि साउथकै त्यसको अपोजिट पनि हुन्छ त्यो पनि हुन्छ अनि मलाई त त्यो रोबोट भन्ने हो कि भन्ने याद आएको थियो मलाई त रजनीकान्तको होइन चारैतिरबाट त्यो उहाँले अर्को रियलिस्टिक सिनेमाहरूको कुरा गर्नुभयो अझ त्यसलाई आर्ट हाउसको सट्टा अझ रियलिस्टिक सिनेमा भन्नु पनि मिल्यो एकदमै रियल जीवनसित अत्यन्तै नजिक जुन सिनेमाहरू हुन्छन् तिनलाई अब रियलिस्टिक सिनेमा आर्ट हाउस अब यो आर्ट हाउस भनेको त एउटा कहिलेकाहीँ त ट्रेन्ड आउँछ नि त के भन्ने भनेर त्यस्तो ट्रेन्डको कुरा पनि होला सायद त्यसबाट त्यो वर्डहरूको चलन चल्तीमा आयो होला इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन दिस प्रोग्राम इज ब्रॉट टु यू बाई व्यास स्टुडियोज थैंक यू वेरी मच फर वाचिंग अस अन युट्युब मेक श्योर दैट यू अल्सो लिसन टु अस अन स्पोटिफाई